टेस्टुलाई त मैले इन्डिया नै गराएको हो अनि यहाँ चाहिँ गराएको छैन यहाँ काठमाडौँ गएको छैन अनि डायलिसिस हप्ताको दुईचोटि गर्छु चार घन्टा एकपल्ट गर्दाखेरि सास्ते कतिको हुन्छ अनि डक्टरहरूले तपाईँले के भन्नु भएको छ अब जस्तो कहिलेसम्म गर्नुपर्छ कहिलेसम्म यसरी नै उपचार लिइराख्नु पर्छ के भन्नु अब आफ्नो नमरुन्जेल अब डायलिसिस गरिराख्नु वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अन्य बिमारीहरूको लागि होइन यो के अरे अब सङ्घीयतामा देश गइसक्यो भने कमसेकम परदेशमा एउटा त एउटा न एउटा त फिस्टोला बनाउने ठाउँ यसो भइदिएको भए अझै नै राम्रो हुन्थ्यो किनभने हामीले जो पैसा यहाँबाट हिँड्दाखेरि बाटो खर्च खाना खर्च मिलाएर खर्च गर्दै जान्छौँ त्यो पैसाले हामी यहाँ फिस्टोला बनाउन सक्थ्यौँ भनेपछि मेन कुरा यहाँ फिस्टोला बनाउने ठाउँ जस्तो पाइप त राख्यो होइन पाइप राख्नमा हजुरको धेरै ठुलो कुराहरू छैन पाइप राखिदिन्छ सर्जिकल डक्टरले नसामा पाइप हाल्ने हो ब्लडको नसामा हालिदिन्छ तर इन्फेक्सन पनि त त्यति छ अब हजुरको एक हप्तासम्म यहाँ डायलिसिस गऱ्यो अनि त्यसपछि गएर काठमाडौँ जहाँ फिस्टोला बनाउनु कोलपुर जहाँ नेपालगञ्ज जहाँ भनेर भन्यो भने त्यतिखेर अब पैसा नहुने मान्छे त अस्ति एकजना हजुरको डोटीकै केस थियो डोटी कुन्जेडा भन्ने ठाउँ के अरे लडागडा गाविसकै केस थियो त्यो के अरे ऊ नभएर मतलब पैसा नपुगेर सायद घर लगेछ जस्तो लागेको छ कि मलाई 12-14 वर्षको केटा होइन यदि यहाँ फिस्टोला बनाउने ठाउँ भइदिएको भए त उसले अलिकति त उपचार गर्थ्यो होला मैले त राम्रै सेवा सल्लाह दिएको उहाँलाई तपाईँ यहाँ जानु यसो गर्नु होइन अनि त्यसपछि के अरे सामाजिक विकास मन्त्रालय जानु एउटा निवेदन लगेर जानु गाविसदेखि निवेदन ल्याएर धेरै पनि राहत हुन्थ्यो बिरामीलाई किनभने चाहिँ यहाँदेखि तपाईँको अहिले त नजिक सबभन्दा नजिक भनेको चाहिँ भैरव या बुटवल काठमाडौँभन्दा नजिक है पश्चिम साइडमा अब ठाउँ कहीँ पनि छैन हामीले अहिले पठाइरहेको भने चाहिँ भैरवमा पठाइरहेको छौँ कि अब त्यो यदि यहाँ हुने हो भने चाहिँ उहाँको ट्रान्सपोर्टेसन कस्ट अनि उहाँ बस्ने खर्च त्यो बस्ने भयो कि दुई चार हजार रुपियाँ महँगो लिएर होइन तर त्यो बस्ने भयो नि त यदि यहाँ प्रदेश सरकारले नेफ्रो सम्बन्धी डक्टर किडनी सम्बन्धी डक्टर यहाँ एभाइलेबल गरिदिने हो भने चाहिँ यहाँ तपाईँको किडनी सम्बन्धी डक्टर कोही पनि छैन कहिले कहाँ आउनुहुन्छ यता सिभिल फार्मेसीमा डक्टर अर्जुन सञ्चालन आउनुहुन्छ त्यही महिनाको एकचोटि फलोअपको लागि अब त्यसले केही पनि हुँदैन कि एक दिनको लागि किनभने चाहिँ त्यही डक्टर यहाँ हुने हो भने चाहिँ महिनाभरि नै यहाँ हुने चाहिँ बिरामीलाई पनि राहत हुन्छ सेतीसँग कन्ट्र्याक्ट गरेर बाँदैछ कन्ट्र्याक्ट गरेर चाहिँ अहिले चाहिँ 3 वर्ष भइरहेछ अब 2 वर्ष बाँकी छ कन्ट्र्याक्टमा हामी काम गरिरहेको अहिले हामीसँग बिरामीहरू भन्दाखेरिमा चाहिँ लगभग 100 एराउन्डमा होला क्यालकुलेसन गरेको छ भने त्यो क्यालकुलेसन गर्नुपर्छ 100 एराउन्डमा छ अनि प्रत्येक दिन चाहिँ 8 बिरामी We'll be right back.